top klasa. Herong, your report. हरेक सरकारी निकायमा नक्कली शैक्षिक प्रमाण पत्रको बिग बिगी प्रहरीदेखि शिक्षक प्राध्यापक सम्मका प्रमाण पत्र नक्कली अख्तियारमा उजुरीको चाङ आर्थिक वर्ष 2070-71 विशेष अदालतमा नक्कली शैक्षिक प्रमाण पत्र सम्बन्धी 182 वटा मुद्दा दर्ता भएका थिए। त्यसमध्ये 91 वटा मुद्दा फैसला भइसकेका छन्। फैसला भइसकेका मध्ये 95% मुद्दामा सफलता हात पारेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दाबी छ। शैक्षिकको हकमा त करिब करिब 95% भन्दा माथि चाहिँ जितेको अवस्था पनि पाइन्छ। गत आर्थिक वर्षको मात्रै अहिले 91 वटा मुद्दा फैसला हुन बाँकी छ। चालु आर्थिक वर्षको अहिलेसम्म अख्तियारले 30 वटा भन्दा बढी मुद्दा दर्ता गरिसकेको छ। अहिले पनि अख्तियारले 1200 भन्दा बढी उजुरीमाथि छानबिन गरिरहेको छ। हामी कहाँ करिब करिब 1200 देखि माथिका उजुरीहरू हामी कहाँ परेका अवस्था छन्। त्यस्तै गरी यी उजुरीहरू अहिलेको आर्थिक वर्षमा पनि करिब करिब 450 भन्दा बेसीको हाराहारीमा उजुरी परिसकेको अवस्था छ। अख्तियारका अनुसार अनुसन्धानका क्रममा सबैभन्दा बढी नेपाल प्रहरीमा नक्कली प्रमाण पत्र भेटिएको छ। प्रहरी पछि नक्कली शैक्षिक प्रमाण पत्र पेश गरेर जागिर खानेहरूमा शिक्षक र संस्थानका कर्मचारीको संख्या बढी छ। नेपाल प्रहरी अनि हाम्रा समिति संस्थानहरू निजामती कर्मचारीहरूको पनि र अब यो टियु अन्तर्गत अब पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत यी विभिन्न अन्तर्गतका उजुरीहरू हामी कहाँ परेका छन्। कुन कुन निकायमा भेटियो नक्कली शैक्षिक प्रमाण पत्र? नेपाल प्रहरी, शिक्षक, दुग्ध विकास संस्थान, विद्युत प्राधिकरण, गुठी संस्थान। आयोगले केही समय अघि मात्रै नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलका 46 जना प्रहरीको शैक्षिक प्रमाणपत्र नक्कली भेटिएको भन्दै मुद्दा चलाएको छ। को छन् त नक्कली शैक्षिक प्रमाणपत्र रहेको भन्दै अख्तियारले मुद्दा चलाएका प्रहरीहरू? प्रहरी निरीक्षक गोपाल धमला, नरबहादुर विष्ट, जितेन्द्र भट्टराई। प्रहरी नायब निरीक्षक यज्ञज्योति ढुङ्गाना, गणेश बहादुर राउत, माधव प्रसाद रिजाल, विष्णु प्रसाद पाण्डे, बलबहादुर विष्ट, राजु सुवेदी, धनबहादुर पुन, खम्ब बहादुर खड्का, ठाकुर प्रसाद शर्मा, रणबहादुर कुँवर, बिना श्रेष्ठ, मेघराज रेग्मी, बालकृष्ण थापा, देवेन्द्र बहादुर कुँवर, धनबहादुर मल्ल, ली बहादुर खत्री, वीर बहादुर चन्द, कविराज कार्की, हरि गोविन्द पुरी, राजेन्द्र कुमार सिटौला, धमेन्द्र शाह, शिव बहादुर थापा मगर, कृष्ण बहादुर विष्ट, सुशीला राउत। प्रहरी सहायक निरीक्षक रामचन्द्र पुरी, देवेन्द्र केसी, उर्दल गिरी, अग्रेज चौधरी, बालकृष्ण श्रेष्ठ, जनकराज भूषाल, रञ्जन भक्त पौडेल, अन्जु लामिछाने, महिमन सिंह विष्ट, ढक बहादुर छेत्री। प्रहरी हवलदार धनञ्जय खड्का, गोपाल बहादुर खत्री, भीमसेन कुमार श्रेष्ठ, नारायण प्रसाद अधिकारी। सशस्त्र प्रहरी निरीक्षक शङ्कर सिंह तकमान महरा, सशस्त्र प्रहरी सहायक निरीक्षक राम प्रसाद ढुङ्गाना। विभिन्न विश्वविद्यालयका प्राध्यापक तथा कर्मचारी विरुद्ध पनि नक्कली प्रमाणपत्र सम्बन्धी उजुरी परेका छन्। अख्तियारका अनुसार अहिलेसम्म कार्यालय सहायकदेखि द्वितीय श्रेणीसम्मका कर्मचारीको बढी नक्कली शैक्षिक प्रमाणपत्र भेटिएको छ। केही त प्रथम श्रेणीका कर्मचारीको समेत नक्कली शैक्षिक प्रमाणपत्र भेटिएको अख्तियारको भनाइ छ। हिसाबले त कार्य सहायकदेखि नै माथिल्ला लेभलसम्म परेको अवस्था त छ, तर पनि यस म सामान्यतया भन्दाखेरि अब कोही चाहिँ सेवा प्रवेशको लागि भने कोही चाहिँ बढुवा प्रयोजनको लागि चाहिँ यसरी चाहिँ उजुरीहरू परेको अवस्था छ। यसले भन्दाखेरि सामान्यतया द्वितीय श्रेणीसम्म पनि उजुरीहरू परेका छन् र त्योभन्दा माथिका पनि कसै कसैको उजुरीहरू परेको अवस्था छ। कहाँ बन्छ नक्कली शैक्षिक प्रमाणपत्र? अख्तियारले छानबिन गरेका आधारमा हेर्दा कर्मचारीले पेश गरेको नक्कली शैक्षिक प्रमाणपत्र मध्ये अधिकांश भारत उत्तर प्रदेशका विभिन्न शैक्षिक निकायका छन्। बिहार इन्टरमिडिएट एजुकेशन काउन्सिलका मात्रै 600 नक्कली शैक्षिक प्रमाणपत्र भेटिएका छन्। त्यस्तै त्रिभुवन विश्वविद्यालयका समेत केही नक्कली शैक्षिक प्रमाणपत्र भेटिएका छन्।
बेसी त हाम्रो भारतबाटै पास गर्नेहरूको देखेका छन्। तापनि अब भन्दाखेरि हाम्रो अब नेपालभित्रकै त्रिभुवन युनिभर्सिटी अन्तर्गतका होइन त्यस्तै गरी अरू युनिभर्सिटीका पनि नक्कली प्रमाणपत्रहरू पेस गरेको भन्ने कुरोको आधारमा नि उजुरी परेका छन्। पहिले पहिले नक्कली शैक्षिक प्रमाणपत्र भारतबाट बढी ल्याइन्थ्यो, तर अहिले नेपालमै त्यो पनि राजधानीमै बन्न थालेका छन्। प्रहरीले बेला बखत छापा हानेर पक्राउ गरेको नक्कली शैक्षिक प्रमाणपत्रबाट पनि यो कुरा पुष्टि हुन्छ। यसरी शैक्षिक योग्यता पैसामा किन्ने अनि पहुँचका आडमा जागिर खाने, यसले व्यक्तिगत स्वार्थ त पुरा होला तर समाज र राष्ट्रको हित भने कदापि गर्दैन। यस्तो प्रवृत्ति मुलुकका लागि पनि दुर्भाग्यपूर्ण कुरा हो। त्यसैले यस्तो विकृति रोक्नका लागि सम्बन्धित निकायको सक्रियता बढ्नुपर्छ। खोज खबरका लागि क्यामेरामा प्रकाश कुँवरका साथ गजेन्द्र बस्नेत, काठमाडौँ। हो, नक्कली प्रमाणपत्र भिरेर पहुँचका आडमा जागिर खाने राष्ट्र सेवक कर्मचारीले सरकारी निकायकै बेइज्जत गरेका छन्। त्यस्ता सीमित अयोग्य कर्मचारीका कारण सरकारी निकायको काम प्रति प्रश्न उठ्न थालेको छ। अर्कातिर नक्कली सर्टिफिकेट बोकेर विदेश पुग्ने विद्यार्थीले विदेशमा पुगेर योग्यता अनुरूप क्षमता देखाउन नसक्दा नेपालको शैक्षिक पद्धतिमाथि नै प्रश्न उठ्ने गरेको छ। यसकै कारण नेपालले अन्तर्राष्ट्रिय स्तरमा समेत बेइज्जती खेप्नु परेको छ। यो संवेदनशीलतालाई सबैले आत्मसात गर्नैपर्छ। कार्यक्रममा एकैछिन ब्रेक। ब्रेकपछि जगदम्बा स्टिल्सले बारा सिमराका स्थानीयसँग गरेको सम्झौता र रद्दीको टोकरीमा फालिएको सम्झौता पत्रका विषयमा उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला।